आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा सम्मेलनलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनको सरकारले राजनीतिलाई दुश्मनीतिर लैजान खोजेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले कहिले जातका नाममा कहिले भूगोलका नाममा नेपालीलाई भिडाउन खोजेको बताउनुभयो। उहाँले अहिलेको नेपाली समाजलाई स्वस्थ प्रतिस्पर्धातिर जानुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले जातको पहिचान खोज्ने नभई सबै नेपालीले पहिचान खोज्न आवश्यक रहेको बताउनुभयो। उहाँले जनताको पहिचानको नाममा एकले अर्कालाई घृणा गर्ने परिपाटीको अन्त्य गर्नुपर्ने बताउनुभयो। अहिलेको सरकारले अहिले गठबन्धनमा भएका पार्टीले दुश्मनीतिर राजनीतिलाई लान खोजेका छन्। म तपाईँहरूलाई किन यो भन्दैछु भने यो राजनीति गरेको होइन। हाम्रो समाज स्वस्थ प्रतिस्पर्धातिर जाने कि दुश्मनीतिर जाने, कहिले जात जातका नाउँमा, कहिले धर्मका नाउँमा, कहिले भूगोलका नाउँमा नेपालीलाई भिडाउन खोजिन्छ, यहाँ सेन्टिमेन्टमा ल्याउन खोजिन्छ। हाम्रो पहिचान, हाम्रो पहिचान भनेर नेपाली पहिचान हामीले खोज्नुपर्ने नेपाली पहिचान हो। जात जातका पहिचान यो भनौँ अनि एकले अर्कालाई घृणा गर्यो, यसरी नेपालीलाई फुटाउन विभाजित गर्न खोजिएको छ। आफूसँग स्वास्थ्य उपचारका लागि समेत पैसा नभएको ओलीले बताउनुभयो। उहाँले आफ्नो र आफ्नो श्रीमतीको नाममा रहेको सबै सम्पत्ति मरणोपरान्त राज्यको नाममा समर्पित गरिसकेको बताउनुभयो। घर घडेरी बेचेर उपचार गर्छु भन्न पनि मिल्ने अवस्था नरहेको उहाँको भनाइ छ। करप्सन नै सदाचार हो कि जस्तो गरेर, आचार हो कि जस्तो गरेर बनिरहेको अवस्थामा म करप्सन गर्दिनँ, गर्न दिन्न भन्ने कुरा, र करप्सन गर्दिनँ भन्ने मात्रै होइन, मैले आफ्नो प्राइभेट प्रोपर्टी, मेरो श्रीमतीको सम्पूर्ण सम्पत्ति आफ्नो होइन अब राज्यको सम्पत्ति भनेर डिक्लेयर गरेर त्यसलाई पास गरिदिइसकेको छु। किनभने म देशका लागि समर्पित छु, त्यसकारण मेरो घर म बाँचिन्झ्याल, मेरो श्रीमती बाँचिन्झ्याल म बस्न पाउँछु। त्यसपछि अहिले पनि म त्यो घर बन्दकी राख्न सक्दिनँ, म त्यो घर बेच्न सक्दिनँ, बेचेर खर्च चलाउन सक्दिनँ। बिमारी भए पनि उपचार तपाईँहरूले गराउनु भयो भने कोनी, नत्र भने मसँग पैसा छैन। किन पैसा छैन भने अलिकति त सांसद छु, सांसदको हिसाबले थोरैतिर आउँछ, नत्र भने मैले घर बेचेर उपचार गर्छु भन्ने पनि छैन, किन घर दान गरिसकेको छ, दान गरेका चिज बेच्न पाइँदैन, तपाईँहरूलाई थाहै होला। अध्यक्ष ओलीले राजनीतिक दलले युवालाई महत्त्व नदिएको भन्ने कुरा सत्य नरहेको जिकिर गर्नुभयो। उहाँले नेकपा एमाले काठमाडौँ महानगरपालिकामा 29 वर्षको उमेरमा उपमेयर बनाएको उल्लेख गर्दै अन्य पार्टीलाई 29 वर्षमा युवालाई उम्मेद्वार बनाउने हिम्मत गरेर देखाउन चुनौती दिनुभयो। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।